नेपाल विद्यार्थी सङ्घले माघ तेह्र चौध र पन्ध्र गते विश्वकर्मा ब्याटल अफ टाइटन्स टू अन्तर्राष्ट्रिय स्तरको रोबोटिक वार प्रतियोगिता आयोजना गर्ने भएको छ बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेबिसङले यसबारेमा जानकारी गराएको हो प्रतियोगिता काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुने बताइएको छ नेपालको संविधानलाई अनुसरण गर्दै प्रविधिसँग अभ्यस्त वर्तमान युग सापेक्ष नीति तथा कार्यक्रम मार्फत विद्यार्थीलाई अनुसन्धान सृजना आविष्कारसँग जोड्ने ध्येयले प्रतियोगिता आयोजना गर्न लागि बताएको हो पत्रकार सम्मेलनमा बोल्दै नेबिसङका सभापति दुजाङ शेर्पाले प्रतियोगितामा मुख्यत नेपाल भारत बङ्गलादेश र पाकिस्तानका अठारवटा समूहले प्रतिस्पर्धा गर्ने बताए दिने कार्यक्रमका लागि आएका अतिथिहरूलाई सङ्घले खानासहित आवासको सुविधा समेत उपलब्ध गराउने पनि जानकारी दिए यस प्रतियोगितामा प्रथम हुने समूहलाई तीन लाख पचास हजार दोस्रो हुनेले एक लाख पचास हजार र अन्य श्रेणीमा विजयी हुनेले एक लाख प्राप्त गर्नेछन् सभापति शेर्पाले समग्र प्रतियोगिताको नगद पुरस्कार रकम छ लाख तय गरिएको जानकारी दिए प्रतियोगिताको कुल अनुमानित लागत तिस लाख गरिएको छ सभापति शेर्पाले प्रतियोगिताले युवा पुस्तामा क्रिएटिभ हुन सहयोग पुग्ने बताएका छन्